अखण्ड मण्डलाकारं व्याप्तमे न चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः समाद्रणीय सम्पूर्ण दर्शकवृन्द प्रातः कालीन हार्दिक अभिवादन इमेज च्यानल को शुभ बिहानि कार्यक्रम मार्फत हामी समुपस्थित उपस्थित भाइसकेका हामीले समाजमा विभिन्न प्रकृतिका मानिसहरू विभिन्न कर्म गर्ने मानिसहरू देखेका हुन्छौँ र जसमध्ये हाम्रा अभ्यास साधनाबाट हामीले आफ्नो जीवनको लक्ष्यलाई प्राप्त गर्नको लागि जीवनको रहस्यलाई बुझेर मानिसहरू अगाडि बढेका हुन्छन् जसलाई हामीले महापुरुष सत्पुरुषहरू भनेर भन्ने गर्दछौँ ती त्यस्ता सत्पुरुषहरू योगीहरू महात्माहरू सन्यासीहरू जो समाजमा अत्यन्त कम रूपमा देखिन्छन् वास्तविक रूपमा योगी सन्यासी भनेका को कौ हुन् कस्ता व्यक्तिलाई हामीले योगी सन्यासी भनेर भनिन्छ हामी पनि योगी बन्ने प्रयत्न गर्नुपर्दछ आफ्नो जीवनको वास्तविक लक्ष्यमा पुग्नको लागि जुन पुरुषार्थ पुरुषार्थको माध्यमबाट आफ्नो यथार्थ लक्ष्यतर्फ जो उन्मुख भइराखेको हुन्छ जसले जीवनको रहस्यलाई बुझ्नको लागि उत्प्रेरित हुन्छ जीवनको यथार्थलाई अनुभव गरेको हुन्छ त्यस्ता व्यक्तिहरू सत्पुरुष हुन् महापुरुषहरू हुन् र हामीले जीवनका लक्ष्यहरू प्राप्त गर्ने बाटाहरू पनि फरक फरक किसिमका बाटाहरू छन् मार्गहरू अनन्त हुन्छन् वेदान्तमा भनिएको छ उपेय प्रतिपत्य उपाय अव्यवस्थिता कुनै पनि प्राप्ति योग्य वस्तु प्राप्त गर्नको लागि जीवनको लक्ष्य प्राप्त गर्नको लागि उपायहरू अनन्त हुन्छन् कुनै पनि गन्तव्यमा जाने बाटाहरू एउटा मात्रै बाटा बाटो हुँदैन जस्तो कि यहाँ यहाँ निर्देश गर्न खोजिएको कुरा जीवनको लक्ष्य प्राप्त गर्नको लागि त्यो लक्ष्य प्राप्त गर्ने बाटाहरू पनि भिन्न भिन्नहरू छन् विभिन्न ती विभिन्न बाटाहरूमध्ये मार्गहरूमध्ये आफ्नो लागि कुन मार्ग सहज हुन्छ त्यसको पहिचान गरेर हामी अगाडि बढ्नु पर्दछ र यसरी त्यो जीवनको लक्ष्य प्राप्त गर्नको लागि पहिला जीवन के हो बुझ्नु पर्ने हुन्छ हाम्रा जीवनका कर्तव्य कर्महरू के के हुन् यी कुरालाई बुझ्नु पर्दछ त्यसपछि हामी त्यो मार्ग आफै पहिल्याउन सक्छौँ त्यो मार्ग आफै देख्न सक्छौँ जसले हामीलाई सही गन्तव्यमा पुर्याउँछ हामीले त्यो जीवनको यथार्थ मार्गको पहिचान गर्नलाई भगवान्ले विभिन्न मार्गहरू कर्मयोग साङ्ख्य योग ध्यान योग, योग भक्ति योग विभिन्न मार्गहरू बताउनुहुन्छ शास्त्रहरूले विभिन्न मार्गहरूको बारेमा निर्देश गरेका छन् र त्यो गन्तव्यमा पुग्नको लागि सबैभन्दा पहिला हामीले हाम्रो शरीर इन्द्रियहरू मन बुद्धिलाई संयमित बनाउन सक्नुपर्दछ यी चिजहरू भन्ने भन्दा अतिरिक्त जसले हाम्रो शरीरलाई हाम्रा इन्द्रियहरूलाई सञ्चालन गरिराखेका छन् अर्थात् मानिसहरूभित्र भएको विवेकले इन्द्रियहरूलाई कसरी संयमित गर्ने मनलाई कसरी संयमित गर्ने र शरीरले कस्ता कस्ता कर्महरू गर्ने भन्ने कार्यलाई सबैभन्दा पहिला बुझेर व्यवहार अगाडि बढाउनुपर्छ त्यसैलाई भगवान् श्रीकृष्णले गीतामा भन्नुभयो जुन मार्गबाट ध्यान योगबाट जीवनको लक्ष्य जीवनका पुरुषार्थ प्राप्तिको लागि अभ्यास गर्न सकिन्छ र त्यसरी अभ्यास गर्ने जो योगी महात्माहरू सन्यासीहरू हुन्छन् र हामीले पनि त्यो जीवनको लक्ष्य प्राप्तिको लागि अभ्यास गर्नुपर्दछ त्यसैलाई भगवान् श्रीकृष्णले गीताको छैटौँ अध्यायलाई आत्मसंयम योग भनेर भन्नुभयो यहाँ आत्म शब्दले शरीर इन्द्रिय मन र बुद्धि यी चारवटा कुरालाई इङ्कित गर्न खोजेको छ र यी चार चिजलाई हामीले यो जीवात्माले यो जीवले संयमित गर्न सक्यौँ बसमा राख्न सक्यौँ र विवेकद्वारा सञ्चालित गर्न सक्यौँ भने अनि जीवनको लक्ष्य प्राप्त हुन्छ त्यसरी प्राप्त गर्नको लागि जुन अभ्यास गरिन्छ त्यसलाई ध्यान योगको मार्ग भनेर बताइयो र त्यो ध्यान योगको अवस्थामा पुग्नको लागि पनि विभिन्न चरणहरू प्रक्रियाहरू पार गर्दै जानुपर्छ एकैपटक यहाँबाट हेरेर त्यो गन्तव्यमा सिधै पुगिँदैन हामी एउटा भवनमा अग्लो भवनमा माथि पुग्नको लागि पनि कि सिँढी चढेर जानुपर्छ कि लिफ्टमा चढेर जानुपर्छ त्यस्तै प्रत्येक लक्ष्य प्राप्त गर्ने विभिन्न चरण र प्रक्रियाहरू हुन्छन् त्यसको लागि कर्म अनिवार्य छ अनाश्रित कर्म फल कार्य करोति य सन्यासी योगी च न क्रिय यहाँ बडो मार्मिक ढङ्गले कर्मयोगको प्रशंसा कर गर्दै भगवान्ले भन्नुहुन्छ अनाश्रित कर्म फलम जीवनमा कुनै पनि व्यक्तिले आफूले गर्ने कर्महरू कर्तव्य कर्मको पहिचान गरेर ती कर्महरू गर्नु पऱ्यो र कर्म गर्दाखेरि कर्मको फलमा आसक्त नभइकन कर्म गर्नु पऱ्यो त्यसरी गरिने कर्महरू भनेका निष्काम कर्म हामीले कर्म दुई किसिमका कर्महरू मध्येमा सकाम कर्मले बन्धनमा पार्छ र निष्काम कर्मले बन्धनबाट मुक्त गरिदिन्छ अर्थात् वास्तविक शान्तिको अनुभूति दिलाउँछ त्यसैले जसले निष्काम कर्म गर्दछ कर्मको फलमा आसक्त नभइकन कर्म गर्दछ कार्यम कर्म करो जसले यहाँ कर्मको विशेषणको रूपमा कार्यम शब्द प्रयोग भएको छ कर्तुम योग्यम कार्यम अर्थात् गर्न हुने कर्म कर्म दुई किसिमका हुन्छन् फेरि कर्तव्य कर्म अकर्तव्य कर्म शास्त्र निर्देशित कर्मलाई कर्तव्य कर्म भनियो शास्त्र निषेधित कर्मलाई अकर्तव्य कर्म भनियो जुन आफूले गर्नै पर्ने कर्म जसरी पनि गर्नुपर्ने कर्म सहज कर्म भनेका कर्तव्य कर्म हुन् ती फरक फरक व्यक्तिका फरक फरक प्राणीहरूका फरक फरक कर्म नै हुन्छन् अकर्तव्य कर्म शास्त्र निषेधित कर्म जो कर्म करना को, को जटिल लोक व्यवहार में कर्म करना को लगी लोक ने निषेध कर्म अकर्तव्य कर्म र यहाँ यह कार्यम कर्म करोती जिससे कर्म कर यी दुईवटा विशेषण योगी र सन्यासीको रूपमा यहाँ आएका छन् त्यसैले कर्मको फलमा आसक्त नभइकन जसले कर्म गर्छ र कर त्यो कर्म कस्तो निष्काम कर्म अर्थात् कर्तव्य कर्म मात्र गर्छ कर यसरी कर्म गर्नेलाई योगी सन्यासी भनेर भनिन्छ न कि हामीले यज्ञ हवन आदि कर्महरू क्रियाहरू नगर्नेलाई सन्यासी त्याग सन्यास उच्चतै भनेको छ जसले कर्म त्याग गरेको छ त्यसलाई सन्यासी र जो समतामा पुगेको छ समबुद्धि छ त्यसलाई योगी त्यति मात्र होइन कर्म त्याग गर्ने भनेको यज्ञ हवनादि कर्म त्याग गर्ने भन्न खोजेको नभएर कर्तव्य कर्म गर्ने र कर्म गर्दाखेरि अनासक्त भएर कर्म गर्नुलाई जसले त्यसरी कर्म गर्छन् ती योगी र सन्यासी हुन् सर्वे भन्नु सुखिन सर्व सन् तरामयाे भद्रा ओम कश्चिद् दुःखभाग भएत् शान्ति